नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी काइनामेटिक्सको 5th क्लासमा छौँ, 5औं क्लासमा छौँ। आज के पढ्नेवाला छौँ? रिलेटिभ भेलोसिटी। ओके, यो सिम्पल खालको टपिक छ, धेरै गहिरो खालको टपिक छ हुन चाहिँ, तर यसलाई चाहिँ अलिकति सिम्पली बुझ्यो भने यो सजिलो हुनेवाला छ, किनभने यसमा चाहिँ केही ट्रिक्सहरू हामी युज गर्छौँ, त्यसबाट हामी सजिलो हुन्छ। किनभने यसलाई फिजिकल मिनिङ तरिकाले जाने हो भने चाहिँ धेरै गाह्रो हुन्छ, किनभने कम्प्लिकेटेड केसहरू हुन्छ है। हामीले के त सिम्पल एउटा ट्रिक लाउँछौँ, त्यसपछि हामी सोल्युसन गर्छौँ। त्यसको लागि तपाईँले के गर्नु पर्यो? कपी पेन लिएर बस्नु पर्यो। त्यसपछि के गर्नु पर्यो? तपाईँको मोबाइल सेट अथवा ल्यापटपलाई रिजोल्युसन बढाएर सजिलो पारेर फुर्सद मिलाएर बस्नु होला। ओके, म बसन्त राजवंशी, तपाईँहरूकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु। ओके, रिलेटिभ भेलोसिटी। रिलेटिभ भनेको एक अर्कासँग भेलोसिटी कम्पेयर गर्ने विथ रेस्पेक्ट टु। ओके, त्यसले गर्दाखेरि रिलेटिभ भेलोसिटी हेर्नलाई कसरी हेर्ने? यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि, मानौँ यसरी बुझौँ, सिम्पल तरिका एउटा बुझौँ। मानौँ एउटा गाडी, एउटा ए भन्ने बडी यसरी कुदिरहेछ र बी भन्ने बडी यसरी कुदिरहेछ हैन। यहाँ मानौँ 2 मिटर 20 मिटर पर सेकेन्ड कुदिरहेछ। यो चाहिँ कति मिटर पर सेकेन्ड भइरहेछ? मानौँ 10 मिटर पर सेकेन्ड कुदिरहेछ। ठिक छ, 2 मिटर पर सेकेन्ड माइनस 10 मिटर। अब यहाँ कुदिराख्दाखेरि मानौँ 1 सेकेन्डमा हामी बुझ्नलाई है, जस्ट बुझ्नलाई, यो खालि यो ट्रिक होइन, हामी नयाँ ट्रिक लाउँछौँ। ओके, 1 सेकेन्डमा मानौँ यो पार्टिकल यहाँबाट सुरुमा स्टार्ट भयो हैन, यहाँ स्टार्ट भयो। ओके, 1 2 3 गो। ओके, यो स्टार्ट हुन थाल्यो, यो स्टार्ट हुन थाल्यो। हुन त सुरुमा जिरोमा चाहिँ जिरो हुन्छ, तर त्यसलाई हामी अहिले नेग्लेक्ट गर्छौँ है। इनिसियल रेस्टबाट स्टार्ट गर्ने बित्तिकै जिरो हुन्छ भन्ने कुरा हाम्रो कन्सेप्ट छ, त्यसलाई अहिले उता राख्छौँ। यहाँबाट अहिले एउटा कुनै इन्स्टेन्टमा हामी यहाँबाट हेर्दाखेरि यहाँदेखि यति आयो, माने कुनै डिस्टेन्समा। अब के हुन्छ त भन्दा 1 मिटरमा यो 10 मिटर, 1 सेकेन्डमा 10 मिटरको, त यो त कति गइसकेको हुन्छ? 20 मिटर गइसकेको हुन्छ। यिनीहरूको बिचमा धेरै गइसक्यो। अब के त भन्दा कसले हेऱ्यो भन्ने हेर्ने, कसले हेर्ने? यसले हेरिरहेछ कि यसले हेरिरहेछ? यसले हेऱ्यो भने पछाडिबाट आइरहेछ भने ऊ टाढा गइरहेछ, हो कि होइन? हो कि होइन? जस्तो 5 सेकेन्ड पछि यो त यहाँ 3 सेकेन्ड पछि यो यहाँ रहन्छ 30 मिनट, यो त धेरै माथि अगिसक्यो। यसले हेर्ने र उसले हेर्ने के हो त? उसले हेर्दा के देख्छ? उसले गर्दा टाढा गएको देख्छ। यसले यो यसको भेलोसिटी बढी छ, टाढा गएको देख्छ। यसले हेर्दा चाहिँ के हुन्छ त भन्दा आउनु त आइरहेछ, तर नजिक कसरी आइरहेछ भने आफ्नो भेलोसिटीमा हेर्ने। तर यसलाई धेरैतिर यसरी नगरौँ, जस्ट के गरौँ भने मानौँ त्यही त अहिले केस ल यति नै लिउँ। मानौँ यो बी भन्ने त्यही छ, यसरी गइरहेछ, भेलोसिटी 20 मिटर पर सेकेन्ड। ठिक छ, अब दुइटै एउटै डिरेक्सनमा। अब एउटा कुरा ख्याल गर्नु पऱ्यो, यतातिर डिरेक्सन भयो भने पोजिटिभ जहिले दिने है, यतातिर, किनभने एक्स एक्सिसमा पनि हामीले के गर्दै यतातिर पोजिटिभ लिने गरेर यतातिर नेगेटिभ लिने गरेर। सो माथि जाँदाखेरि पोजिटिभ लिने, तल जाँदा नेगेटिभ लिने। यो अघिल्लो क्लासमा पनि हामीले कुरा गरेको थियौँ। यता जाँदा पोजिटिभ लिने, यता जाँदा नेगेटिभ लिने, सरी पोजिटिभ लिने, यता नेगेटिभ, यता पनि नेगेटिभ, पोजिटिभ नेगेटिभ। यति कुरो सम्झिनु भयो र केही ट्रिकहरू सम्झिनु भयो भने हामीलाई काम पुग्छ। ओके, अब यो दुईवटा कुराहरू छन्। अब हामी के गरौँ? ए कुदिरहेछ कि बी कुदिरहेछ हैन? कुद्न त कुदिरहेछ, कसले हेरिरहेछ भन्ने कुरा हो हैन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के त भन्दा अब्जर्भर कुन हो भन्ने कुराहरू हेर्नुपर्छ। ठिक छ, के त अब्जर्भर कुन? यहाँनिर अब्जर्भर कुन हो? ओके, हामी एउटा फ्रेम अफ रेफरेन्स भन्ने हुन्छ क्या यहाँ। फ्रेम, यो धेरै ठुलो कुरा होइन, फ्रेम अफ रेफरेन्स धेरै ठुलो कुरो होइन यो, अहिले बुझौँ। यो भनेको चाहिँ खास त्यो अब्जर्भर कहाँ छ त्यसको पोजिसन हो क्या, फ्रेम अफ रेफरेन्स। त्यहाँबाट हामी एनालाइसिस गर्ने हो हैन। जस्तो म यहाँ बसिरहेको छु, एउटा कुदै गइरहेछ भने उसको लागि त भेलोसिटी, मेरो लागि त भेलोसिटी बढेको छ, ऊ टाढा गइरहेछ। फ्रेम, यो चाहिँ के हो त? यो त पोजिसन अफ अब्जर्भरको पोजिसन हो। ओके, अब यहाँ जाउँ, दुइटै एकैतिर कुदिरहेछन् अरे मानौँ। अब हामी के गर्दैछौँ भन्दाखेरि अब यसलाई टर्म्सहरू पहिले बुझौँ। पहिले के टर्म्स बुझौँ? मानौँ जस्तो भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी अरे, मतलब भेलोसिटी ए तर बीले हेरिरहेछ भन्ने बुझ्नुपर्छ है।
मतलब भेलोसिटी अफ ए तर बीले हेरिरहेछ, भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी, अथवा भेलोसिटी अफ ए अन द अब्जर्भेसन अफ बी है, अन द अब्जर्भेसन अफ बी। यसलाई चाहिँ एबी हो। यसलाई हामी के गर्ने, ए माइनस भेलोसिटी अफ बी। यो फर्मुला जो अगाडि छ त्यो अगाडि, त्यो पछाडि। अर्को कुरा, यता गएकोलाई पोजिटिभ, यता गएकोलाई नेगेटिभ, यता गएकोलाई पोजिटिभ, तल गएकोलाई नेगेटिभ। यति कुरा सम्झ्यौँ त। अब यहाँ के हुन्छ त भन्दा खासमा यो जुन भेलोसिटी छ यो चाहिँ के त भन्दा खासमा यो एबी त यो अलिक कम्प्लिकेटेड भइहाल्यो रिलेटिभ भेलोसिटीमा, तर ए चाहिँ कस्तो भन्दा एउटा ग्राउन्डको उसमा। यो चाहिँ भनेको यो भेलोसिटी जुन छ नि, यो चाहिँ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड है। ग्राउन्ड चाहिँ अब्जर्भरको रूपमा छ, यहाँ ग्राउन्डको पार्टिकल्सहरू ग्राउन्डको पोइन्टहरूलाई रिफरेन्स मानेर मिलिरहेको छ। यो पनि त्यस्तै, भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ग्राउन्ड। ठिक छ, त्यसो भए भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु भेलोसिटी अफ बी भनेको भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी नै हुन्छ। यसको मतलब भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड, भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ग्राउन्ड, यसको भेलोसिटी। अब दुईटालाई कम्पेयर गर्ने नि भिएजी हुन्छ, कति हुन्छ यो पनि 10 मिटर पर सेकेन्ड। कता कुदिरहेको छ, यता माइनस माइनस छ, माइनस उस फर्मुलाको माइनस, यो त पोजिटिभै हुन्छ 20 मिटर पर सेकेन्ड, यो भनेको माइनस 10 मिटर पर सेकेन्ड हुन्छ। ठिक छ। अब मानौँ भेलोसिटी अफ ए, अब यसको मिनिङ के त, यसको खास मिनिङ के हो हेरौँ है त, यसको हेरौँ है। बीले हेरिरहेछ, बीले हेरिरहेछ, ए आइरहेछ, ए आइरहेछ, बीले हेरिरहेछ, ए आइरहेछ, बीले हेरिरहेछ भनेपछि ए आइरहेछ, बीले हेरिरहेछ। माइनसले के गरिरहेछ भन्दा आउनुपर्ने, यता आउनुपर्ने हो। ओके, यसो मतलब यतातिर गइरहेछ, मतलब घटिरहेछ भनौँ न, घटिरहेछ, भेलोसिटी घटिरहेछ। किनभने आउनुपर्ने ऊ यसरी त एउटा गाडीमा चढेको छ, यो गाडीमा मजाले बसेको छ, 20 मिटर पर सेकेन्ड हेरिरहेछ, माथि हेरिरहेछ, आउँदैछ। अघि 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 यहाँ आइपुग्दै थियो, अलिक गर्दा ऊ त धेरै टाढा गएछ, टाढा जान खोजिरहेछ, मतलब उता पो जान खोजिरहेछ भन्ने बुझिरहेछ। उता किनभने इमेजिन गर्नु न, यति बुझाएपछि म केही पनि बुझाउँदैन है। गाडी कुदिरहेछ, यो पनि आइरहेछ, सानो गाडी, यो ट्र्याक्टर आउँदैछ, यहाँ अलिक ठुलो खालको गाडी मतलब बस कुदिरहेछ, अन्त अलिकति बसको छतमा हामी मजाले बसिरहेछौँ, अब्जर्भर हेर्दैछौँ। हाम्रो गाडी अलिक फास्ट कुदिरहेछ, उसको ट्र्याक्टर अलिक बिस्तारै आउँदैछ। एकछिनपछि त त्यो ट्र्याक्टर त पर जान्छ। किन पर जान्छ भन्दाखेरिमा माइनस आयो यार। 5 सेकेन्ड पछि कति टाढा हुन्छ इन्टु 5, 5 सेकेन्ड पछि त अघि 1 सेकेन्ड पछि 10 मिटरको डिस्टेन्समा रह्यो, त्यही पनि उतातिर धकिदिने खालको भ्याक्टर क्वान्टिटी भयो, सबै भ्याक्टर क्वान्टिटी। 5 मिनट पछि कति, 5 ले गुणा गर्ने 50 मिटर टाढा गइसक्यो। 10 सेकेन्ड पछि 5 मिनट होइन, 5 सेकेन्ड पछि 10 सेकेन्ड पछि 100 सेकेन्ड 100 मिटर टाढा गइसक्यो हुन्छ हाम्रो गाडी अगाडि गइसक्यो। यसको खालको मिनिङ हुन्छ। उताबाट हेरौँ न, भ्याक्टर भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए, एले हेरिरहेछ। अब भेलोसिटी ट्र्याक्टरमा बस्यौँ, अब गाडी अगाडि हुँ कुद्दैछ, अब के गरौँ। ओके, यसो केही छैन। भेलोसिटी अफ बी अगाडि लेख्ने, ए पछाडि लेख्ने, फेरि भेलोसिटी अफ बी ग्राउन्डको रेस्पेक्टमा, भेलोसिटी अफ ए ग्राउन्डको रेस्पेक्टमा, भेलोसिटी अफ की कति छ बी भनेको यतातिर गएछ 20 मिटर पर सेकेन्ड माइनस भेलोसिटी अफ के ए भेलोसिटी अफ ए 10 मिटर पर सेकेन्ड भनेपछि के त 10 मिटर पर सेकेन्ड भन्नुको मतलब अब हामी ट्र्याक्टर हेर्दैछौँ 10 मिटर उता गइरहेछ हैन, हाम्रैतिर गइरहेछ, उसले भेट्न खोजिरहेछौँ, यसले पटक भेट्न खोजिरहेछौँ। अब ऊ त धेरै फास्ट गइरहेछ, हामीभन्दा धेरै फास्ट गइरहेछ 10 मिटर। 5 मिनट पछि हामीभन्दा पछाडि तर हाम्रै डिरेक्सनमा कुदिरहेछ, 5 सेकेन्ड पछि 50 मिटर टाढा कुनेछ तर हाम्रै डिरेक्सनमा। ओके, यति कुरा बुझौँ। ल, यति कुरा बुझेपछि अब हामी बटाबट अर्को कुराहरू गरौँ हैन। यो चाहिँ के भन्दाखेरि मैले दुईटा एक्जाम्पल दिइसकेँ। अब के एक्जाम्पल दिउँ भने नि, के एक्जाम्पल दिउँ मैले अघि फेरि भनिहालेँ, केही बुझ्नुपर्ने छैन। के त भन्दा ए को भेलोसिटी बीले हेर्ने हैन। यो मतलब यसको मिनिङ के हो,
यतिको चाहिँ विथ रेस्पेक्ट टु एज अब्जर्भ बाई बी है। यो चाहिँ मतलब यहाँ एज सिन बाई एले हेरेको बीको भेलिसिटी, ए को भेलिसिटी बीले हेरेको, बी बसेर हेरिरहेछ। आफ्नोतिर हो भने नेगेटिभ आउँदैन, पोजिटिभतिर हुन्छ। अर्कातिर हो भने उसको अपोजिटमा हो भने नेगेटिभतिर आउँछ। अब यहाँ दुई चारवटा इक्जाम्पल हेरेपछि मात्रै मजा आउँछ। यो मेट्दैछु। मानौँ अब अलिकति एकैचोटि जाउँ न। मानौँ एउटा इक्जाम्पल हेरौँ। एउटा ट्रक छ अरे ल, ट्रकमा माथि छतमा बसेको छ एउटा मान्छे। अब ट्रक बिस्तारै कुदिरहेको छ यतातिर, हामी यहाँ बसिरहेछ यहाँनिर। मानौँ ओके यति छ। ट्रकको भेलिसिटी मानौँ 10 मिटर पर सेकेन्ड। ओके भेलिसिटी, ट्रकको भेलिसिटी है। ट्रकको भेलिसिटी भनेको के हो त भन्दा भेलिसिटी अफ ट्रक विथ रेस्पेक्ट टु ग्राउन्ड है। बुझ्नुपर्छ है। हामी कहाँ बसिरहेछौँ? त्यो पोइन्टमा बसिरहेछौँ। ओके हामी त्यो पोइन्टमा बसिरहेछौँ। मानौँ हामी पी भन्ने पोइन्टमा बसिरहेछौँ। एउटा ए भन्ने केटो यहाँ बसिरहेछ होइन। ए भन्ने बसिरहेछ नि, यो पनि कुदिरहेछ। ल कतिमा कुदिरहेछ? मानौँ 5 मिटर पर सेकेन्डमा कुदिरहेछ। यतैतिर कुदिरहेछ। अब यहाँबाट हेर्दैछौँ, ओहो बडो कम्प्लिकेटेड पायो त। यो ए भन्ने केटो अरे ल, यो पी भन्ने ठाउँमा हामी बसिरहेछ। ल हामी पी नै हौँ। ल अहिले एकछिनमा फेरि अब पोजिसनको पी पनि चेन्ज गरौँ ल। ओके त्यसो अब हामी के गर्नु पऱ्यो त भन्दाखेरि निकालौँ त ए भन्ने केटो 5 मिटर पर सेकेन्डमा हिँडिरहेछ, गाडीमाथि चढेर कुदिरहेछ, गाडीमै कुदिरहेछ। गाडी ट्रक त ठुलो छ नि त, 5 मिटर पर सेकेन्डमा कुदिरहेछ अरे। मानौँ है ट्रक 5 मिटर कति हुन्छ? ट्रक नगरौँ यार, के गरौँ? ट्रेन गरौँ है, त्यही बुझ्नलाई मात्रै है। ओके अब के हुन्छ त भन्दा हामी निकाल्नु पर्ने चाहिँ के त भन्दाखेरि त्यो ए भन्ने केटोको भेलिसिटी निकाल्नु पऱ्यो विथ रेस्पेक्ट टु पी। ठिक छ, के निकाल्नु पऱ्यो अरे? भेलिसिटी अफ ए विथ रेस्पेक्ट टु पी, मतलब पीले हेरेर एज अब्जर्भ बाई पी। पीले हेरे अनुसार चाहिँ ए को भेलिसिटी कति? ए ता पनि गरिरहेछ, गाडी पनि कुदिरहेछ। राम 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 राम। ओके पी ए तेरिका पी होइन बी, पी हो तेरिका ए को पी को हो र भने ए को पीले हेरिरहेछ। भेलिसिटी अफ ए विथ रेस्पेक्ट टु पी। ओके के हुन्छ? अघि जस्तै बिए फर्मुलामा जाने, फर्मुलामा अगाडि कसको? ग्राउन्डवाला, अनि पी पनि ग्राउन्डवाला। अब यो पी त ग्राउन्डमा त कुदे होइन होला, यो के हो त? भी अफ ए कसको गममा? विथ रेस्पेक्ट टु टी, ट्रकमा कुदिरहेछ, यतैतिर कुदिरहेछ। यो पनि पोजिटिभ, यो पनि पोजिटिभ छ है। ओके त्यसो भए एजी बिएजी थाहा छ हामीलाई? थाहा छैन। बिएजी निकाल्नु पर्यो पहिले। बिएजी निकाल्नु, बिएजी निकाल्नलाई पिजी पिजी त 0 हो। बिएजी यो त रेस्टमा छ, यो केमा छ? रेस्टमा छ, रेस्टमा छ। यो कुनै 0 छ। अब यहाँ कति हुन्छ अब थाहा छ। एजी चाहियो, एजी ए ग्राउन्डमा हामीलाई चाहियो। ए चाहिँ ट्रकको रेस्पेक्टमा चाहिँ छ, ट्रकको पनि ग्राउन्ड रेस्पेक्ट छ, तर हामीलाई चाहिनेको ए चाहिँ ग्राउन्डको रेस्पेक्टमा चाहियो। ए ग्राउन्डको रेस्पेक्टमा चाहियो भने चाहिँ के त भन्दा बिएटी निकाल्नु पऱ्यो, त्यसपछि चाहिँ निकाल्नु पऱ्यो। ठिक छ। ओके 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 कति छ? कति छ हेरौँ। यहाँ निकालौँ। यहाँबाट के कसरी निकाल्ने? जहिले पनि हामी यसको र यसको कुरा गरौँ। यतैबाट यहाँ जे दिएको छ त्यसैबाट सुरु गरौँ। बिएटी ल, बिएटी दिएको छ ल। ए भनेको ए भनेको मान्छे, टी भनेको ट्रक ल। एटी त्यसै भी ए ग्राउन्डको माइनस बी टी ग्राउन्डको। यो ए अगाडि लाने, ग्राउन्ड लाने, टी अगाडि लाने, ग्राउन्ड लाने, यो के हो? यतातिर गइरहेको छ। कति? एटी कति छ? 5 प्लस कि माइनस? प्लस। यतातिर यता एजी जुन चाहिएछ चाहिएछ एजी छैन भए त अघि लेखिहालिन्थ्यो नि। माइनस टिजी हा ट्रक विथ रेस्पेक्ट टु ग्राउन्ड। चेन टुक्क गयो। 5 + 10
इज इक्वल टु VAG मिन्स द्याट इज 15 मिटर पर सेकेन्ड। यो लगेर VAG मा लागौँ 15 मिटर पर सेकेन्ड माइनस ओके 0 इज इक्वल टु 15 मिटर पर सेकेन्ड। यो के त भन्दा सजिलो छ नि, फर्मुलामा लगाइदिने। ठिक छ, ओके ओके ओके। त्यो ट्रकमा अब हामी थोरै अलिकति चेन्ज गरौँ। के चेन्ज गरौँ त भन्दाखेरि अर्को गाडी लिएर हामी पनि आउने, रेसमा नबस्ने। ओके, अब हामी ठिक छ यो ट्रकमा कुरो बुझ्नुभयो, यसलाई कपी गर्नुहोस् त। ओके, यसो गरौँ न, नम्बर 2 लिदिउँ। मानौ यो ट्रक छ, त्यो केटो ट्रक यसैमा कुदिरहेछ अरे 10 मिटर पर सेकेन्ड। यो के हो त? भेलोसिटी अफ ट्रक विथ रेस्पेक्ट टु ग्राउन्ड। अब यो मोरो, यो स्वाट कता कुद्ने भयो भन्दाखेरि यता कुद्ने भयो अरे। ल, यो 5 मिटर यता होइन, 5 मिटर चाहिँ यता, मिटर पर सेकेन्ड यता कुद्ने भयो। हामी पनि एउटा गाडीमा बसिरहेछौँ। हामी पी होइन त, ल पी भन्ने एउटा गाडी आइरहेछ। पी एउटा निश्चित भेलोसिटी कति दिउँ, एउटा कुनै निश्चित भेलोसिटी दिउँ। यसरी एउटै डिरेक्सनमा कुदिरहेछ अरे। ओके ओके ओके, अलिकति फास्ट कुदौँ है हामी त्यसको भन्दा। ठिक छ, ओके। पी भनेको मानौ कति राखौँ, यसलाई 20 राख्ने, ल 20 मिटर पर सेकेन्ड कुदिरहेछ। ओके, अब गडबड हुने हो। अब दिमाग लाउँदा हाम्रो दिमागले काम गर्ला जस्तो छैन, कता कि यता नाचिरहेको छ, उता उता। अब के गर्नु पर्यो, हामीलाई हामीलाई त्यही ए भन्ने केटोकै चाहियो भेलोसिटी। ठिक छ, ए भन्ने केटोको चाहियो भेलोसिटी, पी को रेस्पेक्ट, पी पनि कुदिरहेको छ, अघि रेसमा थियो। ओके, त्यसो के हुन्छ भन्दाखेरि कसको चाहियो, ए को चाहियो, यही चाहियो। भी लेखौँ ल्याङ्ग्वेजमा, भेलोसिटी अफ ए एज सिन बाई पी। ल पी, हामी पी गाडी, हाम्रो पी भन्ने गाडी तुफान हिँडिरहेछ ट्रक, अनि हाम्रो चाहिँ अलिकति गाडी, यो ट्रक हो, हाम्रो चाहिँ अलिकति राम्रो खालको गाडी। ओके, अब चाहियो त्यही भी फर्मुलामा एपी होइन त, पी। ओके, यसमा के गर्ने, VAG फेरि पी भी पिजी, एजी पिजी। ओके, पिजी छ हामीसँग। ओके, छ नि, यो भी त के त भन्दा पी को हो, तर जीमा ग्राउन्डमा कुद्ने त हो यार। यो त छ, VAG छैन, एजी यहाँ छ, यही त थियो नि। तर के गर्ने, बिचरा अघि यता कुद्ने रेस्टमा भएकोमा पो परेछ क्यारा। ए होइन, यता कुद्ने हाम्रो त अहिले यता कुदिरहेको छ। अहिले एकछिन निकाल्नु त, यो केस अर्कै हो। VAG माइनस पिजी 20। ओके, 20 आयो। एजी निकाल्नु पऱ्यो, यसको लागि एजी निकाल्नु पऱ्यो। एजीको लागि यहाँ के गर्नु पऱ्यो, फेरि VAG निकाल्नु पऱ्यो। VAG, ल एजी होइन, पहिले दिएकोबाटै निकाल्ने हो नि त, जुन दिएको छ त्यहीबाट नि। एटी, यो एटी VAT निकाल्ने, दिएकोबाट निकाल्ने। VAT इज इक्वल टु VAG माइनस VTG। सर ठिक छ, VAT उता माइनस 80 ए विथ रेस्पेक्ट टु ट्रक कति राख्नु, -5। अनि VAG कति छ, VAG निकाल्नु, यो चाहिएको छ, VAG चाहिएको। TG यता +10, यो 10 भयो, यता जाँदाखेरि कति हो, VAG इज इक्वल टु -5 + 10 5 मिटर पर सेकेन्ड। ल VAG त निस्क्यो 5 मिटर पर सेकेन्ड यार। VAG निस्क्यो कि निस्केन, 5 मिटर पर सेकेन्ड। यो लगेर त्यहाँ हाल्नुपर्छ। अब के गर्ने, हालिदिउँ, कतातिर हालौँ, यो लगेर VAG लगेर यहाँ हालौँ। यसको एजी होइन नि, यो ट्रक रेस्टमा, मतलब त्यो रेस्टमा एजी कता छ, -5 मिटर पर सेकेन्ड माइनस 20 मिटर पर सेकेन्ड माइनस 15 मिटर पर सेकेन्ड। त्यसो भए त्यो पी भन्नेले हामी हेर्दाखेरि चाहिँ यो हामी अघि कट्छौँ होइन, कट्छ कि कट्दैन, कट्छौँ। ओके, कट्छौँ, किन हाम्रो 20 छ, उसको 10 छ।
हामी कट्छौँ अनि कटिसकेपछि हामी यसो हेर्छौँ हामी यता जान्छौँ ऊ चाहिँ पछि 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 जान्छ अघि भने जस्तै कतिले 15 मिटर 1 सेकेन्डमा ऊ 15 मिटर पछाडि पुग्छ यो केटो चाहिँ यो गाडी होइन केटो चाहिँ अनि 2 सेकेन्डमा 30 मिटर टाढा पुग्छ किन हामी अगाडि गइसकेका हुन्छ हाम्रो डिरेक्सन यता हुन्छ उसको डिरेक्सन यतातिर गइरहेको हुन्छ बुझिया छ नबुझेर हुन्छ ओके अब के भयो त भन्दा होइन यताबाट मात्रै होइन यताबाट नि हेरौँ एकचोटि यो केटोले अब हेर्छ यता मानौ एउटा मङ्की हाम्रो चढो या मङ्की चढो एउटा एकछिन यता मेटो माथिको मेटो ल यही केसमा जोड्दैछु ओके माथिको मेट्छु म माथिको मेटेँ ल यो केसमा सजिलो छ है फर्मुलामा लाने हो यो केसमा एउटा मङ्की आयो होइन मङ्की चाहिँ अब कतातिर घुमाइदिउँ त दुवैतिर एउटैतिर घुमाइदिउँ क्या ल मङ्की पनि यता जुत्न आयो मङ्की चाहिँ बिस्तारै कुदिरहेको छ अरे केटो मङ्की यतातिर 2 मिटर पर सेकेन्ड कुदेर यतैतिर आइरहेछ अब हामीले चाहियो ए भन्ने मान्छेले हेर्न खोज्दैछ अरे त्यो मङ्कीको चाहिँ भेलोसिटी हेर्न खोज्दैछ अरे ओके मङ्कीको भेलोसिटी ओके भेलोसिटी अफ मङ्की विथ रेस्पेक्ट टु ए होइन के गर्ने यो मेट्नु पर्यो ए भन्ने अब यताबाट हेर्दैछ यो आउँदैछ कता के हुन्छ थाहा भएन यो कता कता हुन्छ अघि मिनिङ चाहिँ थाहा हुन्छ पछि रिजल्टबाट अहिले चाहिँ हामी के भनौँ भेलोसिटी अफ मङ्की एम एज सिन बाई कलर ल ए एज सिन बाई ए त्यसै भेलोसिटी अफ मङ्की एले हेर्दैछ भेलोसिटी अफ मङ्की विथ रेस्पेक्ट टु ग्राउन्ड भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड यो त हामीसँग अहिले निकालेकै छ एजी त हामीसँग छ के छ अब निकालिराख्नु पर्दैन त्यही आउँछ अब एमजी चाहिँ निकाल्नु पर्यो ओके भेलोसिटी अफ एम विथ रेस्पेक्ट टु एमजी निकाल्नु पर्यो ओके एमजीको लागि हामीसँग भएको कुरा के छ ओके यहाँ चाहिँ एमजी निकाल्नु पर्यो हामीले निकाल्नु पर्ने एमजी यो चाहिँ हामीसँग छ भिएमजी माइनस एजी भनेको 5 एजी भनेको 5 निकालेर आएछ एमजी ओके एमजीमा जाउँ एमजीको लागि यहाँ चाहियो भेलोसिटी अफ दिएको के छ एम विथ रेस्पेक्ट टु पी त छ एम पी भन्ने गाडीमा चढाएको छौँ हामी यहाँ ड्राइभर म बसेको छु यहाँ कोही ओके ड्राइभर यहाँ बसेको छ हामी अब्जर्भ हेर्दैछौँ के गरौँ ओके यसमा भिएम जी माइनस भी पिजी गर्ने फर्मुलामा लाने नयाँ कुरो केही गर्ने एमजी उता कता यता आइरहेछ ओके पोजिटिभ 2 यता एमजी चाहियो हो ओके चाहियो भिएमजी चाहियो भिपिजी कता छ यतै आइरहेछ यता आइरहेछ नि पोजिटिभै हो यो पनि पिजी पी भन्ने ग्राउन्डको रेस्पेक्टमा 20 चाहिँ यता गयो भिएमजी इजिकल टु 2 प्लस 20 इजिकल टु 22 मिटर भनेपछि यो लगेर यहाँ हाल्ने अब 22 मिटर पर सेकेन्ड माइनस 5 मिटर पर सेकेन्ड इजिकल टु कति भयो 17 मिटर पर सेकेन्ड ल त्यसो भए कसरी मिनिङ बुझ्ने यसले यो अगाडि उछिटेर गयो रे यसले हेर्दैछ कसलाई यसले हेर्दैछ एमलाई एम हेर्दैछ ऊ पनि यतै गइरहेछ 1 सेकेन्डमा ऊ 17 मिटर पर सेकेन्डले अगाडि गइरहेछ 2 सेकेन्ड 34 मिटर तर उसकै डिरेक्सनमा गइरहेछ यो पनि यता गइरहेछ यो पनि यता गइरहेछ यो किसिमको अब्जर्भेसन पाइन्छ यसको मिनिङ वाइज हामीले गर्नु बुझ्नुपर्छ थोरै ओके यो एउटा भयो अब थोरै एउटा कुरा गरौँ अर्को एउटा एक्जाम्पल लियो एक्जाम्पल नम्बर 2 होइन सक्यो एक्जाम्पल नम्बर 2 मानौँ दुईटा बोइज एन्ड गर्ल्स अथवा एक्जाम्पल नम्बर 3 मानौँ एउटा बोय यहाँ बसिरहेछ एउटा गर्ल्स एउटा बोय छ ल ए भन्ने बोय जी नराखौँ बी राखौँ ए भन्ने बोय गर्ल जे पनि हुनसक्छ
यो यिनीहरूको बिचको डिस्टेन्स मान एउटा राख्नु अहिले। यिनीहरू स्पिडमा कुदिरहेको छ नि त, भेट्छन् कहिले भेट्छन् भन्ने कुराहरू गरौँ ल। ओके, भेट्ने गरी लेख्नु पऱ्यो नि त होइन। ओके, उनीहरूको बिचको डिस्टेन्स थोरै राख्नु सिम्पल हिसाब गर्नलाई। अब यो 5 मिटर पर सेकेन्ड, यो 15 मिटर पर सेकेन्ड लेख्दा त यसले भेट्दैन। यता पनि गइरहेको छ मानौ 20 मिटर पर सेकेन्ड, यो यता गइरहेछ यस थोरै बिस्तारै गइरहेछ ल। यिनीहरू बिचको डिस्टेन्स 100 मिटर छ अरे सुरुमा हैन। अब यिनीहरू के भेट्छन् कि भेट्दैनन्? when will they, when and where they will meet, कहिले उनीहरू भेट्छन् रे? मतलब भेट्ने भनेर हात मिलाउने होइन नि, गाडी हो यिनीहरू बोइज र गर्ल्सको कुरा होइन। कुदिरहेछन्, कहीँ भेट्छन् हैन, कहीँ भेट्छ डेफिनेटली भेटिहाल्छन्। यो 20 मिटर पर सेकेन्ड छ, यो 10 मिटर, कहीँ त गएर भेट्छ। सिम्पल भाषामा हामीले के भन्न सक्छौँ भन्दाखेरि मानौँ यहाँनिर भेट्छन् अरे ल, मानौँ यहाँनिर भेट्छन् अरे, मानौँ यो डिस्टेन्स कति छ अहिले हिसाब गरेर निकाल्नु ल। मानौँ सिम्पल तरिकाले, रिलेटिभ भेलोसिटी लगाएको छैन, सिम्पल तरिकाले लेट दे मिट एट टाइम टी टाइममा भेट्छन् अरे। टी टाइममा भेटेपछि के हुन्छ त भन्दा यो पुगेर यहाँ आइपुग्यो, यो कति आयो 20 × t भेलोसिटी त यसमा छ, एक्सेलरेसन छैन, यहाँ पनि एक्सेलरेसन छैन। अहिले एक्सेलरेसनवाला आउँदैछ, यो पनि यता आयो, यदि कति आयो बिचरा, यो बिस्तारै आइरहेको थियो। यति कति डिस्टेन्स गऱ्यो त यसले मोराले 10 × t गऱ्यो। 10 × t मा यो 10 जोड्दाखेरि चाहिँ यो 100 जोड्दाखेरि यो आउँछ। मतलब 10 × t प्लस 100 = 20 × t। यता जाँदाखेरि 20t - 10t = 10t, यता गर्दाखेरि 100 भयो। t = 100 काम हुने 10, मतलब 10 सेकेन्डमा यिनीहरू भेट हुन्छ, 10 सेकेन्डमा भेट हुन्छ। ठिक छ, 10 सेकेन्डमा भेट हुन्छ। ओके, तर हामीले यसरी गर्नु हुन्छ हुँदैन, रिलेटिभ भेलोसिटी पढिरहेछौँ, त्यसले गर्दा हामीले यसरी भेट्नु चाहिँ अलिक मिल्दैन। कसरी भेटाउने त यिनीहरूलाई? यसरी नै भेटाइदिउँ कि अरू केही छ? भेटाइदिउँ यसरी। कहिले भेट्छन्? सिम्पल। अब रिलेटिभ भेलोसिटी बढाउँ। भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु भेलोसिटी अफ बी, भेलोसिटी अफ ए ग्राउन्ड, भेलोसिटी अफ बी ग्राउन्ड कति छ? भेलोसिटी अफ ए 20 माइनस भेलोसिटी अफ ग्राउन्ड 10, भेलोसिटी अफ बी विथ ग्राउन्ड 10%। यतै गइरहेको छ। त्यसपछि डिस्टेन्स जुन डिस्प्लेसमेन्ट भनौँ, डिस्टेन्स होइन, ए र बीको डिस्प्लेसमेन्ट 100 मिटर भनेपछि के हो त भन्दाखेरि टाइम टेकन = यो युनिफर्म, यो एक्सेलरेसन छैन, त्यसले गर्दा टाइम टेकन v = जहिले पनि डिस्टेन्स कहाँ मुनि, डिस्प्लेसमेन्ट कहाँ मुनि टाइम हुन्छ भने टाइम = जहिले पनि s डिस्प्लेसमेन्ट कहाँ मुनि भेलोसिटी हुन्छ। मतलब 100 कहाँ मुनि 10 हुन्छ, 10 सेकेन्डमा उनीहरू भेट्छन्। हामी रिलेटिभ भेलोसिटीबाट यहाँ गर्ने, अर्को नर्मल तरिकाले यहाँ गर्ने। इक्जाम्पल नम्बर 3 सिम्पल खालको नै इक्जाम्पल हो। ओके, अर्को इक्जाम्पल एउटा हेरौँ, अलिक एक्सेलरेसनवाला पनि हेरौँ ल। मेटौँ यसलाई। ओके, मेट्छु है। मानौँ इक्जाम्पल नम्बर 4 हेरौँ। इक्जाम्पल नम्बर 4 मा के हेरौँ भने दुईटा वस्तुहरू छन्, दुईटा अब्जेक्ट्सहरू छन्, उनीहरू त्यही यसो कुदिरहेछन्। ए र बी नै कुरा गरौँ, उनीहरूको डिस्टेन्स चाहिँ अलिकति बढाइदिउँ। मानौँ त्यही ए त्यही बी, मानौँ यो त्यही आइको जस्तो 20 मिटर पर सेकेन्डमा हुँदिरहेछ, तर यसको चाहिँ यहाँ डिस्टेन्स अलिकति बढाइदिउँ, 150 मिटर राखिदिउँ ल। यसको चाहिँ इनिसियल भेलोसिटी चाहिँ थाहा भएन, यो चाहिँ 0 स्टार्ट भयो, बिस्तारै यो अघि आइरहेको थियो 20 मिटर विथ नो एक्सेलरेसन छैन यसमा हैन। यसमा चाहिँ के हुन्छ त, यो लेखेको हुँदैन नि, फेरि ए = 0 लेखेको हुँदैन, यु = 0 पनि लेखेको हुँदैन, त के लेखेको हुन्छ
ए इजिकल टु के लेखेको हुन्छ ल 1 मिटर पर सेकेन्ड स्क्वायर लेखिरहेको छ यतैतिर कुदिरहेको छ ठिक छ यता पोजिटिभ उता नेगेटिभ अब यिनीहरू कहिले भेट हुन्छन् त्यही क्वेसन त त्यही नै हो वेयर एन्ड व्हेन दे विल मिट इच अदर ठिक छ कहिले यिनीहरू भेट हुन्छन् वेयर एन्ड व्हेन दे विल मिट ओके ल अब हामी सिम्पल भाषामा गर्ने हो भने चाहिँ यिनीहरूको डिस्टेन्स छ डिस्टेन्स हामी निकाल्न सकिहाल्छौँ हैन सिम्पल भाषामा हामी सकिहाल्छौँ सकिन्छ सकिँदैन कसरी सक्ने फेरि सिम्पल भाषामा के गरौँ त भन्दाखेरि डिस्टेन्स छ कसरी गर्ने मानव यिनीहरू कहाँ सिम्पल भाषामै रिलेटिभ भेलोसिटी लगाएको छैन मैले माने यिनीहरू कहीँ भेट्छन् अरे ल यहाँ भेट्छन् अरे है माने यिनीहरू यहाँ भेट्छन् ठिक छ यहाँ भेटेपछि के हुन्छ त यिनीहरूको डिस्टेन्स S1 यसले यो बिस्तारै कति कुदिरहेको छ अरे S1 इजिकल टु UT प्लस हाफ AT स्क्वायर U भनेको 0 नै भन्छ त्यसो यहाँ कति भयो त 0 भयो प्लस हाफ A भनेको कति हो यसको लागि 1 हो प्लस T स्क्वायर भनेको थाहा भएन अनि यतापट्टि यसको चाहिँ यो त युनिफर्म भेलोसिटीमा कुदिरहेको छ टी टाइममै अरे मानव टी टाइममा यिनीहरू यहाँ भेटिरहेछन् टी टाइममा यसको त S2 इजिकल टु कति हुन्छ त 20 इन्टु टी सिधा सिधै उसको 20 इन्टु टी उसको एक्सेलरेसन बाला तर 150 मिटर त अलरेडी कुदिसकेको छ त्यसले गर्दा हामी अहिलेको जस्तो एक्सप्रेस के गर्न सक्छौँ भने यति प्लस 150 यो अलरेडी यहाँदेखि यहाँ यो त यो 150 कटेर पनि आयो नि त यो प्लस यो गर्दाखेरि त के हुन्छ त भन्दा बराबर हुनुपर्छ मतलब 20t इजिकल टु 150 अलरेडी कुदिसकेको छ 150 कुद्नु परेन यो चाहिँ हाफ इन्टु 1 इन्टु टी स्क्वायर कति हुन्छ यो 150t हाफ इन्टु 1 इन्टु टी स्क्वायर कति हुन्छ मिलाउँ यो टी उछिटिने गरी यो 40 भयो अरे यो पनि गरौँ यसो 300 भयो अरे अनि यहाँ टी स्क्वायर भयो यसलाई मिलाउनु त टी स्क्वायर माइनस 40t के हो टी स्क्वायर माइनस 40t प्लस 300 इजिकल टु 0 यसलाई हामी के गर्छौँ क्याल्कुलेसन गर्छौँ दुईटा भेल्यु आउने रहेछ एउटा टी को भेल्यु दुई ठाउँमा आउने रहेछ अब दुईटा पोजिटिभै आयो भने त एउटा अहिले हेरौँला कति आउँछ उताबाट पनि एकचोटि हेरौँ यो आयो भने ठिक हुन्छ यो चाहिँ हामी नर्मल रिलेटिभ भेलोसिटी बुझेका छैनौँ पढेका छैनौँ भने हामी यसरी गर्ने हो र रिलेटिभ भेलोसिटीबाट गर्ने हो भने चाहिँ के हुन्छ त भेलोसिटी अफ एबी निकाल्नु पर्यो त्यसपछि एक्सेलरेसन निकाल्नु पर्यो त्यसपछि फेरि हामी फटाफट गर्छौँ ठिक छ मानौँ यो केस बुझ्नुभयो यसलाई मैले यहाँ राखेँ यसलाई मैले राखेँ यो चलाइनँ मैले अब यहाँ सिधै जाउँ भेलोसिटी अफ एबी भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी भेलोसिटी अफ ए भनेको 20 भेलोसिटी अफ बी 0 20 मिटर पर सेकेन्ड एक्सेलरेसन चाहियो यहाँ एक्सेलरेसन बाला भइसकेको छ एक्सेलरेसन त्यही हो रिलेटिभ एक्सेलरेसन रिलेटिभ भेलोसिटी रिलेटिभ जुन चाहिँ सबै एबी एक्सेलरेसन ए माइनस एक्सेलरेसन बी एक्सेलरेसन ए कति हुन्छ त यो युनिफर्म भेलोसिटी यो त 0 छ एक्सेलरेसन बी 1 छ 1 चाहिँ 1 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ डिस्प्लेसमेन्ट कति छ यिनीहरूको बिचमा त्यही त डिस्प्लेसमेन्ट त्यही हो एबी इजिकल टु 150 भने चाहिँ अब के हुन्छ त भन्दाखेरि भी पनि छ यु पनि छ एस इजिकल टु युटी प्लस हाफ एटी स्क्वायर ठिक छ युटी प्लस हाफ एटी स्क्वायर ओके हेरौँ त कति हुन्छ ओके एस इजिकल टु युटी भनेको यही प्लस हाफ एटी स्क्वायर यु भनेको त्यही भी यही हो अनि यो कति हो 20 यो भनेको 150 20t प्लस हाफ 150 प्लस 20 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 150 प्
इन्टु ए भनेको माइनसमा छ, रिलेटिभ भेलोसिटीहरू हाल्ने हो यहाँ, इन्टु टी स्क्वायर। यसलाई मिलाउँ, 150 इन्टु 2 300 भयो, इजिकल टु यो 20 न 40 भयो, टी माइनस टी स्क्वायर। यसलाई उता सबै उता लैजाउँ, टी स्क्वायर माइनस गरेर उता प्लस भयो, एच फेरि माइनस गरेर माइनस भयो, फेरि 40t, यो 300 प्लसको प्लसै छ। हेर्नु त, यो र यो हाम्रो सेम आयो, यो र यो सेम आयो। यसलाई फ्याक्टराइजेसन गरौँ, टी स्क्वायर 300 को 30.30 राखौँ ल, माइनस त्यही हो, यो र यो एउटै हो कि होइन? हो। 30 माइनस 10t प्लस 300 इजिकल टु 0, टी इजिकल टु टी माइनस 30 माइनस 10 टी माइनस 30 इजिकल टु 0। सो टी माइनस 30 अनि टी माइनस 10 0। सो टी इजिकल आइदर 30 सेकेन्ड और टी इजिकल टु 10 सेकेन्ड। ओहो के आइलाग्यो, टी इजिकल दुईवटा पोजिटिभ पो आयो त यार, के हुन्छ त दुईवटा पोजिटिभ कसरी आयो? किनभने यो एक्सेलरेसन बढ्दै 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 एउटा सर्टेन गर्दा यो अघि भेटिसकेको हुन्छ, भेटिसकेपछि एक्सेलरेसन एउटा निश्चित कुदिरहन्छ, एक्सेलरेसन बढ्दै गएपछि एक ठाउँ यहाँ भेट्छ, 10 सेकेन्डमै भेट्सक्छ। अघि यो 10 सेकेन्डमा हेरौँ है, 10 सेकेन्डमा कहाँ भेट्छ त? यहाँ 10 सेकेन्डमा भेट्न सकिन्छ नि होइन? एस इजिकल टु कति पो हुन्थ्यो? मेटौँ यतापट्टि मेटौँ, 10 सेकेन्डमा यसको 10 सेकेन्डमा एट टी इजिकल टु 10 सेकेन्डमा हेरौँ त कहाँ भेट हुन्छ? 10 सेकेन्डमा भेट हुने भनेको यहाँ एस इजिकल टु युटी प्लस हाफ एटी स्क्वायर, युटी त 0 नै भयो, यसको हाफ एटी स्क्वायर, हाफ इन्टु यसको ओरिजिनल है 1 इन्टु टी स्क्वायर भनेको 10 को स्क्वायर, यो कति भयो 100 भनेको 50 मिटर, 50 मिटर यहाँ भेट्ने भयो, यसको 50 मिटर यहाँबाट 50 मिटर टाढा भेट्ने भयो। त्यही समयमा यसको चाहिँ कति यो कति डिस्टेन्स गऱ्यो? यहाँ 50 मिटर भेट्यो, 50 मिटर। अब यसले कति डिस्टेन्स गर्नु? 50 अलरेडी कट्नुपर्छ, यहाँ 200 भनेपछि 10 सेकेन्डमा एट त्यही टी इजिकल टु 10 सेकेन्ड, यसको S1 र S2 यसको हेर्ने हो भने कति हुन्छ त? 20 इन्टु 10t 200 मिटर भनेपछि यो 150 प्लस 50 गरेर 200 मिटर भनेपछि यहाँनिर भेट्ने हुन्छ। यसले 50 मिटर कभर गर्नु पर्यो, यसले 200 मिटर कभर गर्नु, 150 पनि कभर गर्नु पर्यो। 30 सेकेन्डमा हेरौँ, एकचोटि नहेरौँ, तपाईँले हेर्नु होला है। 30 सेकेन्डमा पनि सेम भेल्युमा भेट हुन्छ, किनभने यसको भेलोसिटी र एक्सेलरेसनको कुरा छ, कोही बढ्दै बढ्दै जान्छ, कोही घट्दै जान्छ, एक ठाउँमा फेरि भेट हुन्छ, दोहोरो भेट हुन्छ ल। ओके, मानौँ यसैमा चाहिँ नभेट्ने गरी भनौँ नि त ल, टी कस्तो भेल्यु आउँदो रहेछ नभेट्ने गरी। एउटा इक्जाम्पल, अर्को केस लिउँ, एउटा इक्जाम्पल, यसैको इक्जाम्पलै लिउँ कि केस लिउँ? ल एउटा केस लिउँ त यसैको, मानौँ नभेट्ने गरी ल, यसैको केस लिउँ न ल, यसको भेल्युहरू चेन्ज गरिदिउँ हल्का, यो सबै मेटौँ, भेट्नु बुझ्नुभयो? यो ल कपी गर्नुहोस् है, पज गरेर कपी गर्नुहोस्। मानौँ यिनीहरूलाई नभेट्ने गरी बनाऊ, मानौँ डिस्टेन्स अलिक थोरै पारिदिउँ, 10 मिटर जति 100 मिटर जति पारिदिउँ बिस्तारै ल। डिस्टेन्स त्यही ए राखौँ, त्यही बी राखौँ, डिस्टेन्स चाहिँ थोरै भए पनि यसलाई चाहिँ घटाइदिउँ ल। अघि 20 मिटर गरेको थियौँ, अब 10 मिटर गरिदिउँ, त्यो त्यही नै हो, 1 मिटर पर सेकेन्ड स्क्वायरमा कुदिरहेको छ। मानौँ 100 मिटर छ अरे, भेट्छ कि भेट्दैन? भेट्यो भने त पोजिटिभ आइहाल्छ, भेट्यो भने पोजिटिभ वा नेगेटिभ आउँछ, एउटा पोजिटिभ एउटा नेगेटिभ आउन सक्छ अहिलेको जस्तै एक्सप्रेसनमा। अब हेरौँ के हुन्छ यसमा चाहिँ, त्यही हो रिलेटिभ भेलोसिटीहरू निकाल्ने, भिएबी निकालौँ, एक्सेलरेसन पनि निकालौँ, भिएबी निकाल्नु आउँछ, यहाँ निकालौँ ल, भिएबी निकालौँ, भिए माइनस भिबी सबै एकातिर गइरहेछ, यसको त 0 नै छ। भिए भनेको 10 माइनस 0 इजिकल टु 10 मिटर पर सेकेन्ड। एक्सेलरेसन एबी निकालौँ, एक्सेलरेसन ए माइनस एक्सेलरेसन बी, एक्सेलरेसनको ए भनेको त यहाँ 0 छ, ए इजिकल टु 0 छ, युनिफर्ममा कुदिरहेछ, यहाँ चाहिँ यु इजिकल टु 0 छ, कति छ? 0 माइनस 1 इजिकल टु -1 मिटर पर सेकेन्ड स्क्वायर। डिस्प्लेसमेन्ट कति छ? एसएबी कति छ?
त्यही 100 मिटर। अब जाउँ फटाफट s इक्वल टु ut प्लस हाफ एटी स्क्वायर। ठिक छ, s इक्वल टु ut प्लस हाफ एटी स्क्वायर गरौँ त एकचोटि गरिदिन्छ। s इक्वल टु ut प्लस s भनेको 100, u भनेको कति हो, u भनेको यो जुन अहिले निकालेको 10 to t प्लस हाफ, g भनेको -1, t भनेको t स्क्वायर, यसलाई 200 बनाऊ, 200 यो कति हो 20t माइनस t स्क्वायर। यता जाउँ t स्क्वायर माइनस 20t प्लस 200 इज इक्वल टु 0। फ्याक्टराइजेसन हुन्छ t स्क्वायर माइनस 20t प्लस 200 इज इक्वल टु 0। ओके, फ्याक्टराइजेसन होला जस्तो लाग्दैन मलाई। ओके, यस्तो जाउँ न, यहाँबाट a निस्किन्छ, a इज इक्वल टु 1, b इज इक्वल टु ax स्क्वायर प्लस bx प्लस c हैन त। a इज इक्वल टु 1, b इज इक्वल टु -20, c इज इक्वल टु 200। ओके, माइनस x इज इक्वल टु के लेख्ने गरे, x अहिले यहाँ t चाहिन्छ, t इज इक्वल टु माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac अपन 2a। माइनस b कता छ, माइनस b भनेको यो, माइनस b भनेको प्लस b भयो, प्लस 20 प्लस माइनस b स्क्वायर भनेको 20 को स्क्वायर माइनस को भयो भने प्लसै भयो 400, 20 को स्क्वायर 400। ओके, 4 a भनेको 1, b भनेको c भनेको 200 अपन 2 into 1। ओके, प्लस माइनस 20 माइनस 400 माइनस 8 दूना 800, लो प्लस माइनस 20 प्लस माइनस यो के हुन्छ, माइनस 400 को रुट अन्डर बाहिर निस्किन्छ होला त, निस्किँदैन नि, यो तपाईँले पढ्नु भएको छ त, इमेजिनरी क्लास 11 मै छ भने यो निस्किनेवाला छैन, मतलब यिनीहरू कहिले भेट हुँदैनन्। ओके, टी जुन छ टी इज इमेजिनरी है, दे नेभर मिट इच अदर, उनीहरू कहिल्यै भेट हुनेवाला छैन, किनभने टी नै निस्किँदैन, पोजिटिभ पनि निस्किँदैन, नेगेटिभ पनि निस्किँदैन, इमेजिनरी निस्किन्छ। ओके, तर हामी के निकाल्न चाहिँ सक्छौँ भन्दाखेरि नि, कहाँनिरसम्म चाहिँ यिनीहरू ल भेटेन अरे, यो भेट्दै यो अगाडि कहीँ गएर जस्तो हुन्छ भने मेटो क्लोज डिस्टेन्स चाहिँ निकाल्न सकिन्छ। यति भेट भयो, यिनीहरू कहिले भेट हुँदैनन् अरे, मानौ यो अब यहाँसम्म छुन आँट्यो, त्यसपछि के हुन्छ त यो बढ्न थाल्यो। अब जस्तो निश्चित ठाउँमा यो 50 मिटर आयो अरे, त्यसपछि यहाँ यो चाहिँ 60-80 मिटरसम्म कुदिसकेको थियो, त्यसपछि के हुन्छ त भन्दा अब यो त रफ्तारमा कुदिरहेछ नि त, यो कममा कुदिरहेछ, रफ्तारमा कुदेपछि त यो बिस्तारै कुदिरहेछ, यो यहाँ आयो, त्यसपछि के हुन्छ त अब यो यिनीहरू बिचको ग्याप अहिले 30 मिटर छ, अब के हुन्छ त बिस्तारै यो गएर अब 60 मा जाला, अनि यो गएर चाहिँ 100 मा जान्छ, यिनीहरू बिच त फेरि 40 मिटर भयो, यो 70 मा जाला, यो 120 मा गइसकेको हुन्छ, यिनीहरू बिचमा चाहिँ कति भयो त, कति भयो यार, 50 हो, 70 80 90 100 50, ल 50 मिटर भनेपछि अघि 30 मिटर थियो, 50 मिटर सबभन्दा कम नजिकको डिस्टेन्स हामी निकाल्न चाहिँ सक्छौँ, उनीहरू बिचको डिस्टेन्स चाहिँ निकाल्न सक्छौँ। यसको लागि त त्यही नै हो फर्मुला, यी हामीले निकालेकै कुराहरू युज गर्ने हो, s इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। ओके, के निकाल्न सकिन्छ, भिएबी निकालिहाल्यो, त्यसपछि के हुन्छ त भन्दा यिनीहरू गएर कहीँनेरि गएर यो यहाँनिर भेलिसिटी यहाँ आउँछ, यहाँ आएपछि के हुन्छ भेलिसिटी 0 हुन्छ, यसपछि यो यता आउँदैन, यिनीहरू यता भाग्नु त भाग्दैन, यसको रेस्पेक्टमा चाहिँ यता भाग्छ, मतलब 30 मिटर अघि निकाल, 30 मिटर 40 मिटर 50 मिटर यो अगाडि गइरहेछ, ऊ पछाडि गयो जस्तो लाग्छ, त्यसको चाहिँ यहाँनिर गएर यो यस्ता आयो, यहाँबाट आयो ढुङ्गा आयो, त्यसपछि ढुङ्गो यहाँ खसे जस्तो, यहाँनिर चाहिँ भेलिसिटी के हुन्छ त 0, यो ढुङ्गो यहाँ आयो, त्यसपछि यता गयो यस्तै, जहाँ चाहिँ त्यसरी जाँदैन,
यता कहाँ जान्छ त फेरि गाडी त यतै जान्छ तर के हुन्छ त डिस्टेन्स जब बढ्न थाल्छ 30 देखि 40 40 देखि 50 50 ग्याप हुन थाल्छ नि यो मान्छेको रेस्पेक्टमा बी बाट हेर्ने हो भने चाहिँ उ चाहिँ टाढा टाढा गए जस्तो हुन्छ के मतलब यहाँ नजिक आएर फेरि टाढा गए जस्तो देखिन्छ यसमा भी चाहिँ 0 मान्नुपर्छ त्यसपछि चाहिँ अब भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टु 2as बाट गर्दाखेरि हुन्छ यहाँ s निस्किन्छ भी भनेको 0 यो माइनस यु स्क्वायर भनेको त्यही 10 यहाँको है यो 10 स्क्वायर 2 इन्टु a भनेको कति हो त्यही -1 s कति भयो 100 भयो माइनस इज इक्वल टु माइनस 2as 2 इन्टु s s इज इक्वल टु माइनस 100 अपन -2 भनेको s इज इक्वल टु 50 मिटरसम्म चाहिँ यिनीहरू नजिक हुन्छन् त्यसपछि टाढा टाढा हुन थाल्छन् यो चाहिँ हामी क्लोजेस्ट डिस्टेन्स भनौँ त्यसपछि यिनीहरू क्लोजेस्ट हुन सक्दैनन् क्लोजेस्ट डिस्टेन्स यिनीहरू त्यहाँभन्दा चाहिँ नजिक हुन सक्दैन यति नै हो नजिक 50 भन्दा अब बढ्दै बढ्दै जान्छ है कुरो बुझ्नु हुँदैछ ओके थोरै अब अन्डर यो ग्राभिटीमा सम्बन्धित पनि थोरै कुराहरू गरिहाल्नु एक्जाम्पल नम्बर 5 गरौँ अनि सकिन्छ अब यसमा सजिलो छ किनभने एक्सेलरेसन सबैमा एउटै हुन्छ नि त एक्सेलरेसन एउटै हुन्छ एक्जाम्पल नम्बर हामी लिउँ मानौँ 5 एक्जाम्पल नम्बर 5 मोसन अन्डर यो अघिल्लो च्याप्टरमै हो मोसन अन्डर ग्राभिटी केही कुरा गरौँ माने एउटा सर्टेन हाइट छ हैन दुईटा बडी छ माने मार्कर चेन्ज गरौँ मानौ एउटा बडी ए भन्ने एउटा बी भन्ने बडी छ माथिबाट फ्याल्यो एउटा चाहिँ बिस्तारै फ्याल्यो एउटा चाहिँ हुत्याइयो 5 मिटर पर सेकेन्डमा मानौ यहाँबाट एउटा एक्सेलरेसन u इज इक्वल टु मानौ 0 मिटर पर सेकेन्डमा राख्यो ए लाई अनि अर्को बी भन्नेलाई मानौ u इज इक्वल टु 5 मिटर पर सेकेन्डमा हुत्याइयो जेन्टली हानेको होइन यसरी यसरी हुत्याइयो हैन यिनीहरू चाहिँ 4 सेकेन्डमा कति डिस्टेन्स यो त धेरै टाढा गइसकेको हुन्छ यहाँ गइसकेको हुन्छ यो यहाँ आएको होला यिनीहरू बिचको ग्याप भन्दैछ फाइन्ड सेपरेसन बिट्विन के ए एन्ड बी आफ्टर ल 4 सेकेन्डमा कति सेपरेसन हुन्छ यहाँ चाहिँ रिलेटिभ निकाल्नु पर्यो है रिलेटिभ भेलोसिटी ल उनीहरूको बिचको सेपरेसन निकाल्न सिम्पल है रिलेटिभ भेलोसिटी निकाल्नु त भिएबी निकालौँ अनि त्यहाँबाट एएबी पनि निकालौँ ल भिएबी यो बी भयो दुईटै तलतिर आइरहेछ यो अब तलतिर आएपछि माइनस लेख्नुपर्छ नि त होइन सिकाएको थिएँ मैले भिएबी निकालौँ ल भिए माइनस बिबी रिलेटिभ भेलोसिटीमा कुरा गरिरहेको छ भिए माइनस 0 के लेखिराख्नु पर्छ माइनस यसको फेरि माइनस यो फर्मुलाको माइनस यो अर्को माइनस 5 मिटर पर सेकेन्ड भनेपछि यो प्लस भयो है त भनेपछि 5 मिटर पर सेकेन्ड आयो एक्सेलरेसन निकालौँ एक्सेलरेसन ए अनि बी एक्सेलरेसन दुईटैको लागि एउटै हुन्छ तल माइनस जी तल गएपछि माइनस जी जुनसुकै के तल गएपछि माइनस जी जहिले माइनस फेरि माइनस जी माइनस जी प्लस जी 0 भनेपछि एक्सेलरेसन नहुने रहेछ यिनीहरू एउटै युनिफर्म भेलोसिटीमा गयो यिनीहरू रिलेटिभ भेलोसिटी कति हो 5 4 सेकेन्ड पछि कति हुन्छ त सेपरेसन बिट्विन देम इन 4 सेकेन्ड ल 4 सेकेन्डमा कति हुन्छ त इजिकल टु भी इन्टु टी भी भनेको रिलेटिभ भेलोसिटी 5 इन्टु टी भनेको 4 यिनीहरूको बिचको डिस्टेन्स चाहिँ 500 को 20 मिटर सेपरेसन है सेपरेसन भएर हो डिस्टेन्स भएको त माइनस आउँथ्यो सेपरेसन भएर यो र यो बिचमा त डिस्टेन्स यो बिचको सेपरेसन त पोजिटिभै आउनु पर्यो नि त नेगेटिभ त आउनु भएन यो एउटा इक्जाम्पल भयो कुरो बुझ्नुभयो एउटा लास्ट इक्जाम्पल हेरौँ मोसन अन्डर ग्राभिटीमा अनि आजको क्लास सकौँ मेटौँ क्या त्यो भी इक्वल यहाँ जी 0 भएर एक्सेलरेसन ड्यू टु ग्राभिटी विथ रेस्पेक्ट टु इच अदर 0 छ त्यसले गर्दा युनिफर्म भेलोसिटीलाई रिलेटिभ भेलोसिटीलाई डाइरेक्ट टाइमले मल्टिप्लाई गरेको इक्जाम्पल नम्बर 6 मा जाउँ ओके मान इक्जाम्पल नम्बर 6 यही कुनै यो क्वेसन अघिल्लो क्लासको
अगाडि चाहिँ भेल्युहरू अलिक फरक हुनसक्छ। त्यस्तै खालको क्वेसन मैले त्यहाँ पनि भनेको थिएँ, रिलेटिभ भेलोसिटीबाट गऱ्यो भने सजिलो हुन्छ। मानौँ यो एउटा हाइट छ, मानौँ हाइट कति छ, मानौँ हाइट ल 48 मिटर छ। मानौँ हाइट एबी भन्ने पोलको माथिबाट एउटा प्रोजेक्ट गरियो, तलबाट एउटा प्रोजेक्ट गरियो। ल मानौँ 4 मिटर पर सेकेन्डमा गइरहेछ, यो 20 मिटर पर सेकेन्डमा गइरहेछ। अब यहाँनिर के हुन्छ त, यो यत्तिकै यहाँ भेट्न सक्छ, त्यही कहाँ कहिले भेट्छन् भन्ने कुरा नै हो ए र बी। ल एबाट चाहिँ 4 मिटर पर सेकेन्डमा आइरहेछ, बीबाट चाहिँ 20 मिटर पर सेकेन्डमा आइरहेछ। हेर्नु रिलेटिभ भेलोसिटीबाट सजिलो हुन्छ। ओके, रिलेटिभ भेलोसिटी निकाल्नु त, भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी। त्यस्तो भन्नु पाइन्छ सिधै, एबी इजिकल टु भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी। ओके, कति हुन्छ भेलोसिटी अफ ए कति छ, तलतिर -4 माइनस यो माथितिर, यो चाहिँ पोजिटिभ, यो माथितिर यो माइनस लेख्नुपर्छ। माइनस फर्मुलाको माइनस, यो चाहिँ प्लस 20 मिटर पर सेकेन्ड भनेपछि -4 यो गर्दाखेरि चाहिँ -24 मिटर पर सेकेन्ड आयो। एक्सेलरेसन निकाल्नु, त्यही हो एक्सेलरेसन त समस्या होइन, जता गए पनि माथि एक्सेलरेसन एबी गर्दाखेरि एक्सेलरेसन अफ ए एक्सेलरेसन अफ ए माइनस एक्सेलरेसन अफ बी, यो भनेको माइनस जी माइनस फेरि माइनस जी इजिकल टु 0 भनेपछि एक्सेलरेसन 0 भनेपछि अब त डिस्टेन्स हाइट छँदैछ, कति टाइममा भेट्छन् त, कहिले भेट हुन्छन् त, कहिले भेट हुन्छन् त्यही भेट हुने टाइम भनेको एसटी इजिकल टु भेट हुने टाइम भनेको मानौँ टीमा, लेट एट टाइम टी दे विल मिट, मिन्स त्यो डिस्टेन्स यही हो, एस डिस्प्लेसमेन्ट एबी भनेकै भी इन्टु टी हो। भी भनेको 48, तर कतातिर यसको डिस्टेन्स एदेखि बी तलतिर गइरहेछ नि त यार, माइनस ल 48 एदेखि बी, बीदेखि ए चाहिँ फेरि के हुन्थ्यो, अन्त यहाँ एदेखि बी सबै एदेखि बी चाहिँ एबी, बीदेखि ए गरेको भए बीदेखि ए गर्नु पर्थ्यो, इजिकल टु भी -24 इन्टु टी। सो टी इजिकल टु -48 कहाँ भने -2 सेकेन्डमा हुन्छ। ओके, 2 सेकेन्डमा को कहाँ पुग्छ एकचोटि हेरौँ। S1 इजिकल टु कति हो त, माथिको जब मानौँ यहाँनिर भेट हुन्छ यहाँनिर कतैतिर, यहाँबाट आयो यहाँ, यो अलिक स्पिडमा मैले डिस्टेन्स राखेको, मानौँ S1 S1 इजिकल टु युटी प्लस हाफ एटी। यहाँ रिलेटिभ भेलोसिटी लगाउने होइन, फेरि यहाँ S1 सेपरेट हो त। के हो त भन्दा माथिबाट के हुन्छ त, S1 इजिकल टु कति हुन्छ त, S1 इजिकल टु यो त होइन, ल -4 इन्टु टी भनेको 2 प्लस हाफ इन्टु -10 इन्टु 2 स्क्वायर, यसले यसलाई झ्यामै गयो, माइनस कति भयो 4 दुना 8 5 दुना 10 ए 10 दुना 20 28 -28 मिटर पर सेकेन्ड। ल -28 मिटर पर सेकेन्ड, ए सरी मिटर पर सेकेन्ड अरे, मिटर चाहिँ तल आयो अरे, यहाँ 28 मिटर तल आएको, नेगेटिभले तल देखाइरहेछ। अब पोजिटिभले केही देखाउला, भेटौँ माथि लेखौँ, S2 निकाल, S2 इजिकल टु युटी प्लस हाफ एटी स्क्वायर। यु भनेको कति हो, यु भनेको 20 पोजिटिभवाला 20 इन्टु 2 प्लस हाफ, ए भनेको -10 टी स्क्वायर भनेको 2 स्क्वायर, 20 दुना 40 प्लस हाफ इन्टु -10 इन्टु 2 स्क्वायर, यसलाई काटिदिउँ त, यसलाई 20 ल इजिकल टु कति भयो त, ल 20 मिटर। यो चाहिँ 20 मिटर मात्रै जाने भयो होइन, एउटा चाहिँ 20 मिटर अनि 28, यो 20, यो माथि यो तल आयो 28 मिटर, यो माथि चाहिँ 20 मिटर गयो भनेपछि के भयो त भन्दाखेरि यस्तो खालको रिलेसन आयो। ठिक छ, -4 वालामा कति आयो त 28 मिटर तल भनेपछि यो हामीले भनेको एजुम्सन मिस्टेक भएछ। त मिस्टेक त के भन्नु, यहाँदेखि 28 अलिक डिस्टेन्स बनाइदिएको, यो 28 तल आयो,
20 मिटर माथि गयो, दुईटै जोड्दाखेरि 48 भयो है। ओके, ल यसलाई कपी गर्नुहोस् त। ओके, आजको लागि यति नै, तपाईहरु पढ्दै गर्नु होला है त।